हामी नाम्ची बजारबाट अब फर्किँदै छौँ आज लुक्लाको लागि। करिब यहाँबाट 19-20 किलोमिटर डिस्टेन्स रहेको छ र त्यो डिस्टेन्स पुरै हामी ट्रेकिङ गरेर फर्किने हो लुक्ला, जसको लागि 9 घन्टा चाहिँ हामी ट्रेकिङ गर्नुपर्छ भनेर कम्तीमा यो चाहिँ म्यापमा हामीलाई सो गरेको छ। नाम्ची बजारबाट हामी झर्दैछौँ। नाम्ची बजारबाट लुक्लातर्फ फर्किने क्रममा आज हाम्रो घरबाट हिँडेको 5 दिन भइसकेको छ भने हाम्रो काठमाडौँबाट लुक्ला आइसकेपछिको यो दिन गर्ने हो भने 4 दिनको ट्रेकिङ स्टार्ट भइसकेको छ। हाम्रो घुमाएको 4 दिन हामी चाहिँ अहिले अब यो ठ्याक्कै नाम्ची बजारको सुरुको ठाउँमा छौँ, उसमा छौँ। यहाँनिरबाट अब चाहिँ नाम्ची बजार सिद्धिन्छ, त्यो तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड नाम्ची बजारको। र यो सुरुवातमा यस्तो रहेको छ, यहाँनिर त ठुलो स्टुपा पनि छ। ल हेर्नुहोस्, नाम्ची बजारबाट देखिएको बिहानको बिहानी पख यो खोङ्दे पिक, खोङ्दे हिमाल चाहिँ प्रष्ट रूपमा देखिएको छ। बाई बाई नाम्ची बजार। अब हामी नाम्ची बजारबाट अगाडि बढ्ने क्रममा छौँ। यो सुरुवाती गेटनिरको दृश्य हो, पछाडिपट्टि खोङ्दे हिमाल पनि देखिएको छ, अगाडिको भाग यस्तो देखिन्छ नाम्ची बजारबाट। यो चाहिँ नाम्ची बजार प्रवेश गर्ने गेट रहेको छ। माथिपट्टि होटलहरू देख्न सक्छौँ हामी, धेरैभन्दा धेरै होटलहरू। सुरुवातमा यस्तो रहेको छ यो नाम्ची बजार। अहिले हामी करिब 11 बज्न लागेको छ, नाम्चीबाट करिब करिब 4.25 घन्टा भइसक्यो हामी हिँडेको बिहानबाट। यहाँ चाहिँ अब केही बेरमा आग्रिन पुग्छौँ। त्योभन्दा अगाडिको यो बजार टोकटोक भन्ने बजार हो, यो त्यहाँ आइपुगेका छौँ। मलाई चाहिँ निकै यो घुँडाले समस्या पार्यो फर्किँदाखेरि, दुइटै घुँडा चाहिँ अलिक बढी पेन भएको हुनाले एकदमै सुस्त गतिमा हिँडिरहेको छु। त्यही भएर जाँगर पनि चलाएको छैन खासै भिडियो बनाउनु पऱ्यो। प्रदीप भाइ चाहिँ एकदम स्फूर्तिका साथ दौडिया छन्, मलाई चाहिँ पछ्याउन मैले सकिरहेको छैन, गाह्रो छ। अहिले चाहिँ हामी पाकडिङ आइपुगेका छौँ। अब यहाँ बिहानको खाना आज यहीँ गर्दैछौँ र पाकडिङमा खाना खाइसकेपछि यहाँबाट चाहिँ हामी लुक्लातर्फ प्रस्थान गर्नेछौँ। अब घुँडाले अलिकति प्रलाप दिइरहेछ, भए पनि बिस्तारै बिस्तारै आज साँझसम्म चाहिँ हामी लुक्ला चाहिँ जाने कार्यक्रम छ र आजको बसाइ चाहिँ लुक्लामा रहनेछ। अहिले हामी फाकडिङमा छौँ, फाकडिङ बजारमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको लोकल सिमी। यो सिमी चाहिँ घरमा यसो चाख्न पनि हुन्छ भनेर यहाँबाट चिनो चिनारी पनि हुन्छ भनेर लैजानको लागि हामी यहाँ केही बेर रोकिएका छौँ यो ठाउँमा। यो खुम्बु ट्राभलर्स गेस्ट हाउस फाकडिङ अन्तर्गत पर्ने गेस्ट हाउसमा एकछिन रोकिएको छौँ। हामीले यहाँ सिमी, यहाँको लोकल सिमी चाहिँ यसो घरमा लैजाउँ भनेर केही समय चाहिँ हामी यहाँ पर्खिएका छौँ, रोकेका छौँ र यहाँबाट अलिकति सिमी लिएर जाँदैछौँ घरमा। किन भन्दा यहाँको पक्कै पनि हिमाली क्षेत्रको सिमी अलिक चाखिलो स्वादिलो पनि हुन्छ होला भन्ने लागेर, यहाँको चिनो पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी यहाँ लैजानको लागि केही समय रोकिएका छौँ। भर्खरै हामी लुक्ला आइपुगेका छौँ, रुमभित्र प्रवेश गरियो, घुँडा दुखेर बल्ल तल्ल बल्ल तल्ल 12 घन्टामा कति 11 कि 12 अरे पढ्यो 11.5 घन्टामा हामी नाम्चीबाट यहाँ आइपुग्यो। हेर्नुहोस्, अब यो मेरो अलिकति घुँडाको प्रब्लमले गर्दा हिँड्न सकिएन, नत्र त यो सामान्यतया 9 घन्टाको दुरी हो र गाह्रो भयो। यहाँ जे होस् यहाँ आइसकेपछि अब चाहिँ धेरै राहत महसुस भएको छ। वर्दी भाइ पनि उता छन्, व्यस्त छन्, एकदम अब चाहिँ आनन्द छ। हामी बसेको होटल भनेको ठ्याक्कै यो एयरपोर्टको माथिल्लो भागमा पर्छ, ठ्याक्कै यहाँ हामी बसेको भन्दा तलपट्टि चाहिँ एयरपोर्ट पर्छ। यहाँबाट प्रष्ट रूपमा चाहिँ जहाज आएको गएको क्लियर देखिन्छ, त्यो चाहिँ म भोलि भिडियो देखाउनेछु। अहिले हामी लुक्ला विमानस्थलभन्दा माथिल्लो होटल साङ्ग्रेलामा छौँ, ठ्याक्कै यसको माथिल्लो भागमा पर्छ।
भर्खर समेट एयर आईपुगे तबपटी हमी देखने सकते एटा तारा एयर अर्क सीता एयर अलरेडी लुक्लाको रमाइलो भ्यू भनेको यही हो। एयर पनि उडिसकेको छ, समेट एयर भएको थियो, यसरी हामी जाने फटाफट चलिरहन्छ यो लुक्ला एयरपोर्टमा। यहाँले देख्न सक्नुहुन्छ सब एउटा प्लेन ल्यान्ड गर्ने क्रममा छ, आइरहेको छ, हेर्नुहोस् फरबाट देख्न सक्नुहुन्छ। ल ल्यान्ड गऱ्यो, पुरा नुहाइस उकालो खालको टायर अर्को पनि तुरन्तै आइसकेको छ, यसलाई तारा एयरहरू जस्तो लाग्यो हो कि, लगातार आएको छ, भर्खरै एउटा चाहिँ यहाँ सीता एयर आइपुगेको छ अनि अर्को अब ल्यान्डिङ हुने क्रममा छ तारा एयरको प्लेन। ल यो पनि ल्यान्ड गऱ्यो, ल हेर्नुहोस् फेरि अर्को पनि आउँदैछ, ल्यान्ड गर्दैछ, सारी समिति एउटा सीता एयर तारायरको भर्खरै ल्यान्ड गरेर यता पार्किङमै छन्, यता चाहिँ समिति एयरको ल्यान्ड गरे त्यो तारा नै हो, त्यहाँ तारायर नै रहेछ फेरि एउटा हेलिकप्टर पनि आएको छ। त्यो दृश्य हेर्न लायक छ, तिनवटा प्लेन अहिले यहाँ सर गाउनु छ, तारा यहाँको अघि भर्खरै आएको प्लेन अब पत्नी लागि गएको छ जानको लागि, र फटाफट फेरि दुइटै प्लेनहरू फटाफट गइहाल्छ, यहाँ धेरै बेर रोक्दैन, यहाँ वेदर आज चाहिँ एकदम राम्रो छ। उडिसक्यो सीता एयरको ट्रेन पनि उड्ने तयारीमा छ, एउटा तारा एयरको ट्रेन पछाडि नै छ भने एउटा उडिसक्यो सीता एयरको तारा। ल सीता एयरको ट्रेन उडिसकेको छ, अहिले हामी लुक्ला एयरपोर्टभित्रै छौँ, चेकइन हुन बाँकी नै छ, काठमाडौँमा अलिक बढी चाहिँ ट्राफिक भएकोले एकछिन होल्ड गरेर यहीँ राखेको छ तारा एयर, यो समिट एयर यो नजिकको यहीँ छ, हामी देख्न सक्छौँ।
हामी अब लुक्लाबाट चाहिँ काठमाडौँ बोलाए जाने तयारीमा छौँ, आइसकेको छ। हामी चढ्ने क्रममा छौँ। अब कता बस्नु? अब चाहिँ हामी काठमाडौँबाट भरतपुरसम्मको लागि गुणा एयरलाइन्समा चाहिँ चढिसकेका छौँ र यो चाहिँ काठमाडौँ एयरपोर्टबाट उडानको लागि हिँडिसकेको छ। अब केही बेरमा हामी चाहिँ भरतपुर विमानस्थलमा पुग्नेछौँ, अवतरण गर्नेछौँ र हाम्रो छ दिने सुरुदेखि घन्टा छ दिने र यात्रा मात्रै गर्ने हो भने पाँच दिने यात्रा अन्तिम अन्तिम चरणमा पुगेको छ। अब हामी काठमाडौँबाट भरतपुरतर्फ उड्दैछौँ गुणा एयरलाइन्सबाट। हामी भरतपुर विमानस्थलमा ल्यान्ड गरिसकेका छौँ।
यहाँबाट अब घरतर्फ लाग्ने क्रममा छौँ होइन प्रदीप? अब आइयो आइयो नि हाम्रो ठाउँमा होइन, 5 डिग्री 4 डिग्री सेल्सियस थियो वा यहाँ आइपुग्छ, त्यो त राति हो, रातिमा हो त्यो दिउँसो 5 डिग्री, अहिले अब यहाँ 29 डिग्री अरे, 5 डिग्री 29 डिग्रीमा आइयो अरे एक्कासी, यहाँ कपडाहरू यही पनि अब गर्मी हुन्छ, उहाँ जाडो भइरहेको छ। तपट्टि बुद्ध एयरको एरोप्लेन पनि छ। हामी अहिले भरतपुर विमानस्थलमा छौँ ब्यागेज कलेक्सन गर्नको लागि, कसैको आज एउटा अनौठो खालको समय भएको छ। बिहानको ब्रेकफास्ट चाहिँ हामीले लुक्लामा गऱ्यौँ अनि त्यसपछि आएर लन्च चाहिँ काठमाडौँमा आएर गऱ्यौँ र अब डिनरको लागि चाहिँ हामी घर जाँदै तयारी गर्छौँ होइन प्रदीप? अबको केही फेरमा हामी आफ्नै घरमा पुग्नेछौँ र हाम्रो यो बिचको यात्रामा अत्यन्तै रमाइलो जुन खालको अवसरहरू थियो अत्यन्तै रमाइलो भएको छ यो यात्रा। र यति भन्दै तपाईँहरूलाई पनि मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने सम्पूर्णले फेरि फेरि हेर्दै गर्नु होला। ओके।